गाइस धेरै पछि चाहिँ ब्लग बनाउन गइरहेको छु है नत्र चाहिँ मैले शॉर्ट भिडियोहरु मात्र हालेको थिए सब्स्क्राइबर पनि बिस्तारै बिस्तारै बढिराको थियो है आज चाहिँ स्पेशल चाहिँ अनबक्सिङ छ के को अनबक्सिङ भन्दाखेरि चाहिँ Samsung LED 65 इन्ची को चाहिँ अनबक्सिङ छ गाइस भिडियो पुरै हेर्दिनु होला र च्यानललाई सबै जनाले यसरी नै माया गरेर चाहिँ च्यानललाई सब्स्क्राइब गर्दिनु होला गाइस अब यो टिभी आफैले चाहिँ फिट गर्न सक्दैन है अनि एकजना टेक्निशियन दाइ आउँदै हुनुहुन्छ अब यो भाइसँग मिलेर अनबक्स गरेर चाहिँ अनि टक्क यहाँ वालमा हालेपछि मजाले हेर्न पाउँछ गाइस हेर्दै गरौँ होला है भिडियो सो गाइस वी आर अनबक्सिङ बाबु Guys, this is the Samsung LED 65 inch 2023 model. I need a TV. TV आयो? बाबुलाई मन पर्यो? लाग्दैन गाइज फिट गर्नलाई मेन वालको लागि हो टाइम लाग्ने भनेको एन्ड दिस इज आवर छ टिभी है पहिला एलजीको थियो त्योभन्दा अगाडि एउटा टिसिएल थियो अनि यो चाहिँ स्यामसङको अब यो चाहिँ सबभन्दा ठुलो इन्चीको लिएको यो चाहिँ अब हेरौँ यसको कस्तो आउँदो रहेछ दामी प्रिन्ट आउँछ कि आउँदैन हामी बाबु यसमा अब के हेर्ने त हामी यो टिभीमा नयाँ टिभीमा के हेर्ने कार्टुन हेर्ने होइन नि मुभी हेर्ने नि यसमा त सानो देखिरहेर तर बबाल ठुलो छ कि यसमा चाहिँ म ब्याक क्यामराबाट देखाउँछु गाइस चेक आउट द क्वालिटी यसको लागि एउटा होम थिएटर किन्नु पऱ्यो अनि त्यसपछि दामी हुन्छ एनिवे थ्याङ्क यू सो मच गाइस मेरो भिडियो हेरिदिनु भयो र जो जसले च्यानल सब्सक्राइब गरिदिनु भयो सबैजनालाई थ्याङ्क गाइस अब आजको अनबक्सिङ चाहिँ यही नै थियो है यसको सबभन्दा मन परेको चाहिँ यो रिमोट के एकदम क्युट टाइपको स्मार्ट रिमोट छ होइन एकदम दामी लाग्यो मलाई टिभी चाहिँ अनि अल गुड भन्नु पर्ला अनि अनबक्सिङ पनि सकिहाल्यो अनि सबैजनाले च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भिडियो हेर्नको लागि धेरै धेरै थ्याङ्क यू सबैजनालाई यसरी नै अरू अरू पनि भिडियोहरू हालिराख्छु र सर्ट भिडियोहरू पनि हालिराख्छु सबैजनाले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला थ्याङ्क यू गाइज लभ यु अल